सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले कोकाहाको पानी धरानमा ल्याएका छन्। खानेपानीको चरम अभावले धरानवासी काकाकुल बनेका बेला मेयर हर्क साम्पाङको नेतृत्वमा कोकाहाको पानी धरानमा आएको हो। कोकाहाको पानी धरानमा झरेपछि हर्क भावुक बनेका थिए। एकदमै भावुक क्षण यो दशमान बाबुहरू भा विभोर हुनुभयो हाम्रो मेयर हर्क साम्पाङजी पक्कै पनि दशमान बाबुहरू प्रतिज्ञा लिनुभएको छ उहाँको कमिटमेन्ट। धरानमा अहिले खानेपानीको हाहाकार छ, त्यसो त हरेक गर्मीयाममा धरानवासीले काकाकुल हुनुपर्ने बाध्यता छ। लामो खडेरीका कारण वरपरका पानीका मुहानहरू सुक्न थालेपछि धरानमा 40 किलोमिटर टाढा कोकाहाबाट पानी ल्याइएको हो। देश विदेशबाट प्राप्त आर्थिक सहयोग र धरानवासीको श्रमदानबाट धरानमा पानी पुगेपछि मेयर हर्क साम्पाङले आँसु थाम्नै सकेनन्। कोकाहाको पानी धरानमा नखसालेसम्म धरान आउँदिन भनेर 3 दिनदेखि फिल्डमै व्यस्त रहेका उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ अन्तत पानी ल्याउन सफल देखिएका हुन्। करिब 40 किलोमिटर दूरी पार गरेर कोकाहाको पानी गैराती 12:03 माया धराने साबुन उद्योग निर्माण स्थलको केही उत्तरमा पर्ने पकुवा खोलामा वासआउट पोइन्टमा झरेको थियो। श्रमदान अभियान मार्फत 5 इन्चे पाइप मार्फत कोकाहाको पानी ल्याउन सफल भएपछि मेयर हर्क साम्पाङले उक्त पानीले धरानका खानेपानी उपभोक्तालाई तत्कालका लागि राहत हुने विश्वास लिएका छन्। र यो जुन प्रोजेक्टको सबै कुरा सम्झिँदाखेरि यहाँ सबैजनाले हामीले यति धेरै मेहनत गरेको छौँ, यति धेरै मेहनत गरेको छौँ, नखाइ नखाइ पनि हिँडिएको छ, कहीँ पनि हिँडिएको छ। त्यत्रो हजारौँ लाखौँ श्रमदाताहरूले सुरुवाती दिनदेखि अहिलेसम्म गर्दाखेरि लाखौँको सङ्ख्यामा श्रमदाताहरू आउनुभयो। मेयर हर्क साम्पाङले स्वतन्त्रबाट विजयी भए लगत्तै खानेपानी अभियानलाई तीव्रता दिएका थिए। अनवरत प्रयासपछि कोकाहाको पानी धरानमा ल्याउन सफल भएका मेयर हर्क गफ मात्र गर्दैनन्, काम पनि गर्छन् भन्ने पुष्टि भएको धरानवासीले बताउन थालेका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।